हट मान्छेको पाइला हो बिहान अब धोती लाएर सेतो धोती लाख हजुर माथि पनि सेतो कौडा ओढेको छ अनि भस्म लाएरछ अनि रुद्राक्षको माला रुद्राक्षको माला हजुर अनि शङ्ख एउटा शङ्ख मन्दिर शङ्ख लिएर हिँडे आऊ दर्शकवीर एकजना 15 वर्षीय बालक जो ध्यान गर्छु तपस्या गर्छु भनेर हिँडेछन् उनी हराए भनेर उनको दाइले भनिसकेपछि हामी उनलाई खोज्न भनेर आयो आइपुगेका छौँ यतिखेर नेपाल प्रहरीको टोली पनि उनको खोजी कार्यमा जुटिरहेको छ पाँच पन्ध्रतिर त्यो चिठी भेटेपछि मैले अनि खोजेँ अनि खोजेपछि तल सेतीमा आएँ म सिधै त्यहाँ आएपछि मैले चप्पल भेटेँ चप्पल भेटेँ म यतातिर 11 बजीसम्म मैले सबै खोजेको यतातिर कहीँ भेटिएन दर्शकबिन पोखरामा रहेको नारायण थान मन्दिरको पछाडिपट्टिबाट नारायण थान मन्दिरमा पढ्ने अध्ययनरत सागर खनाल जो आज बिहान 5 बजेदेखि हराएको भन्ने थाहा भइसकेपछि हामी उनको खोजी कार्यमा नेपाल प्रहरीको टोली उनको आफन्त र हामी यतिखेर नारायण थान पछाडि लागिरहेका छौँ दर्शकबिन यतिखेर कोरोना भाइरसको कारणले नेपालमा विभिन्न जिल्लाहरूमा लकडाउन छ र कास्की जिल्लाको पोखरा पनि यतिखेर लकडाउनमा छ तर उनी आज बिहानै कहाँ गए त हामी उनका उनी गएको उनका दाइसित पनि हामी कुरा गर्नेछौँ र उनका उनी हिँडेको प्रत्यक्ष देख्ने एकजना आमा हुनुहुन्छ भन्ने सुनिएको छ उहाँसित पनि हामी कुरा गर्नेछौँ त्यो जङ्गलमा चाहिँ लगभग सुन्नै गर्ने भयो तिनै मान्छेको नि त उसकै पाइला हो कि उसको मेरै भाइ भाग नै ए ए हिँडेको यहाँ कोही पनि आएको थिएन खास भएको के हो भन्दैन तपाईँ तपाईँको भाइ रे मेरो आफ्नै भाइ हजुर मेरो अब के अरे हिजो बेलुका खाना खाएन उसले पारि यता भनौँ उसले लेख्दै थियो नाम के थियो मेरो नाम होइन तपाईँको भाइको नाम भन्नु त मेरो भाइको नाम सागर खनाल के भएको थियो खास खास त केही भएको थिएन उसले अब चिठी लेखेर गएको रहेछ एउटा चिठीमा चाहिँ उसले अब म तपस्या गर्छु यस्तो अब यो सेतीको पोच मात्र कहाँसम्म छ म यस्तो पछि बिहे गरेर काम छैन म तपस्या गर्छु भनेर एउटा चिठी लेखाएको रहेछ ए हजुर चिठी पनि मसँगै छ अनि उसले चाहिँ अब बिहान अब धोती लाएर सेतो धोती लाख हजुर माथि पनि सेतै कौडा ओढेको छ अनि भस्म लाएर रहेछ अनि रुद्राक्षको माला रुद्राक्षको माला हजुर अनि शङ्ख एउटा शङ्ख मन्दिर शङ्ख लिएर हिँडे आऊ ए मन्दिरको शङ्ख पनि लिएर हिँड्यो हजुर मन्दिरको शङ्ख पनि लिएर हिँडे हजुर यो चाहिँ उहाँको चप्पल हो उहाँको चप्पल यही हो भेट्यो कहाँ भेट्यो चप्पल सिँढीबाट तल झर्ना छ तल सेतीको किनारमै भेटेको बालुवामै भेटेको मैले बिहानै ए हजुर बालुवामा चाहिँ चप्पल भेट्यो हजुर अनि अनि भन्नु त अरू अरू के भयो उनले लेखेर हिँडेको चाहिँ के लेखेर हिँडे भन्नुभयो यहीँ लेखेको लेखेको पनि छ हजुर लेखेँ मै ए हजुर कति भएको थियो पोखरा आएर बस्या चाहिँ म 5 वर्ष भयो भाइ चाहिँ भाइ पनि 5 वर्ष भयो 5 वर्ष भयो कति उमेरका 15 वर्ष भयो ऊ 9 पढ्ने हो ए कहाँ पढ्थे हामी नारायण थान गुरुकुलमै पढ्ने हो र मसँगै पढ्ने हो एउटा स्कुलमा ए बसाइ कहाँ थियो तपाईँहरूको बसाइ त्यही गुरुकुलभित्रै भयो गुरुकुल ए होस्टेलमै बस्ने भित्र ए ए हजुर अनि कसरी उनीहरूले हिँड्नुभन्दा अगाडिको एक्टिभिटिज के थियो भन्नु त अब अगाडिको के थियो भन्दाखेरि 4:30 बजे त्यहाँ आमाले देख्नु भएको रहेछ ए ऊ नुहाएर आएर 4:30 बजे तल मन्दिर घुम्दै रहेछ ऊ सेतो लुगा लाएको थियो अस्तिसम्म पहेँलो लाउँथ्यो कि उसले तल माथि उसले पहेँलो लाउँथ्यो त्यो हिजो चाहिँ आज बिहान सेतो लाएर रहेछ सेतो धोती माथि सेतो ओढ्या रहेछ अनि मन्दिरमा गएर खरानीको भस्म पनि घोलेर लाएर रहेछ उसले अनि मन्दिरको शङ्ख बोकेर एउटा साथीलाई हिजै माला मागेर रहेछ उसले रुद्राक्षको माला अनि मागेर अनि हिँड्या रहेछ अनि मलाई शङ्ख लाग्यो अब त्यसरी हिँड्या भए सेतीतिर गयो कि भनेर म 5:30 बजे म सेती झरेँ बिहान बिहान झरेपछि मैले चप्पल त्यहाँदेखि म एउटा खोज्दै गएको माथिसम्म लगाऊ म 11 बजेसम्म हामी 4-5 खोज्दै हिँडेको यहाँ सबै त्यति आज अघि बिहान 11 बजेसम्म अघि बिहान अघि 11 बजेसम्म अनि गएर खाना खाएर अनि पुलिस बिहानै पुलिसले त बिहानै भन्नुभएको हो भर्खर अनुभव उहाँहरू नि भनेपछि उहाँ चाहिँ
म अब तपस्या गर्न जान्छु भनेर त्यस्तै चिठी लेखा चाहिँ एउटा पढेर सुनाइदिनु ल पढेर सुनाउनु त म आज जुन स्थानमा छु यस स्थानसम्म आइपुग्न मलाई ज जसले सहयोग गर्नुभयो सम्पूर्णलाई मेरो दण्डवत प्रणाम छ जसले मलाई जन्मदान दिएर संसार देखाउनु भयो जसले पालन पोषण गरी जीवनदान दिनुभयो यस स्थानमा आइपुग्न मलाई ज जसले सहयोग गर्नुभयो सम्पूर्णलाई मेरो दण्डवत प्रणाम छ ज जसले मलाई जन्मदान दिएर संसार देखाउनु भयो जसले पालन पोषण गरी जीवनदान दिनुभयो जसले मनमा भाइ भतिजालाई छोराको स्थान दिनुभयो जसले भाइप्रति प्रेम भावनाले हेर्नुभयो र जसले मलाई शरणमा राखी शिक्षा दान दिनुभयो सबैमा म आशिषको भिख माग्दछु कि मेरो उद्देश्य पुरा भइदियोस् अन्त्यमा कृपया भुलेर पनि मलाई खोज्ने मुर्ख्याइ नगर्नु होला धन्यवाद हजारौँ प्रकारका प्रश्न हुन्छ मनमा त्यसैले हिँडे आज उत्तर खोज्न वनमा खोज्नेछु परिचय आफू को हुँ भनेर चिन्नेछु यो संसार छेर्दिनँ म कनेर स्वार्थी यो संसारमा यस्तो चिज छु है के आँखाले भ्याए जति सबै त्यो मलाईले जति सके जति थुपारेर के गर्न खोजेको के भोलि प्राण त्यागेपछि बोकेर लान्छु के भनेर कारण व्यथा भनेर लेखेको छ यो चाहिँ उता ढोकामा गुरु बस्ने ढोकामा लर छोडिदिया रहेछ उसले भन्नाले गुरु चाहिँ जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा ढोकामा लर छोडेर ढोकामा लर हिँडे बिहान उठ्दा यो ढोकामा रहेछ हिजो अस्तिदेखि नै त्यस्तो कतै हिँड्छु कतै जान्छु अस्ति त्यस्तो केही देखाउनु भएको थियो भाइले हिजो अस्ति थिएन अब हिजो अस्ति पनि त्यही भवनमा आएर उसले लेख्दै थियो के लेख्दै मैले नि हेर्न पाइनँ होइन अनि मैले खाना खान बोलाएँ खाना खान गएँ अनि हिजो पनि गएर त्यहीँ बसेर लेख्दै रहेछ अनि हिजो नि मैले खाना खान बोलाएँ हिजो चाहिँ खान मन छैन मलाई तपाईँ खानु भन्यो उसले खानै खाएन हिजो बेलुका अनि फेरि लगभग 9 बजेको जति कुरा हो घरबाट फोन आएको थियो मेरो अनि मैले फोनमा बोलेँ ऊ पनि म पनि बोलेँ अनि 9:30 बजेतिर उसलाई मैले सुत्न पठाएँ ऊ सुत्यो ऊ सुतेपछि म पनि सुतेको अनि ऊ चाहिँ 4:30 बजे उठेर नुहाएर आएर कपडा लाएर लगभग ऊ हिँडेको तल मन्दिर घुमेको आमाले देख्नु भएको रहेछ अनि मन्दिर घुमेपछि आमाले अब सधैँभरि उठ्यो होला भन्ठानु भएछ ऊ चाहिँ मन्दिरमा गएर भस्म लाएर शङ्ख पनि लिएर मन्दिरकै शङ्ख लिएर हिँडेको रहेछ ऊ उनी योभन्दा अगाडि कहिले त्यसरी भस्म लगाउँथ्यो लगाउँथेन भस्म त सधैँ लाउँथ्यो उसले भस्म त अब हामी चाहिँ संस्कृतै पनि हो धोती यो त सधैँ लाउने उसले बिहान सेतो धोती सेतो माथि सेतै ओन्नी ओढेर हिँडेको अनि त ऊ त्यति भएपछि लगभग मैले 5:15 त्यो चिठी भेटेपछि मैले अनि खोजेँ अनि खोजेपछि तल सेतीमा आएँ म सिधै त्यहाँ आएपछि मैले चप्पल भेटेँ चप्पल भेटेँ म यतातिर 11 बजीसम्म मैले सबै खोजेको यतातिर कहीँ भेटिएन अब उनी त्यसरी अब हिँड्छु मलाई नखोज्नु होला भनेर त्यो एउटा निवेदन त्यो चिठी जस्तो लेखेर छोडेर जानुभएको रहेछ हजुर तपाईँ चाहिँ अहिले खोज्दै हुनुहुन्छ भाइलाई हजुर किनकि अब आफ्नो भाइ माया हुन्छ नि जे भए पनि साथी भाइ मेरो आफ्नै भाइ पुरो म सँगै आएको 5 वर्ष भयो यहाँ आएको ऊ 9 पढ्छ म 10 पढ्दै हो अस्ति भर इक्जाम सकिएको थियो किन यसो गऱ्यो होला नि भाइले त्यही त अब के कति साह्रै छ अब पछि गएर बिहे गरेर काम छैन यो सेतीको अब किनार माथि कहाँसम्म छ पछि गएर यस्तो ध्यान गर्नु पऱ्यो साधना गर्नु पऱ्यो बस्नु पऱ्यो भन्दै थियो अरे उसले अब पहिलादेखि नै यस्तो घाँसहरू खान्थ्यो दुबोहरू धेरै खान्थे पाखुरीको पातहरू लगभग दिनको एकमुठी खाइरहन्छ उसले कि सधैँभरि पाखुरीको पातहरू पाखुरीको पात दुबोहरू उसले खाइरहन्छ अम्बाको पातहरू त्यस्तो खाइरहन्थे आध्यात्मिक चिन्तन अलिकति बढी नै थियो भाइको त्यस्तो थिएन चाहिँ चिन्ता केही थिएन होइन आध्यात्मिक चिन्तन चिन्तनमा चाहिँ धार्मिक चिन्तनमा त्यस्तो धार्मिकै जस्तो थियो होइन गुरुसँग केही भएको छैन अहिले प्रहरीहरू आउनु भएको थियो अनि के भन्नुभयो उहाँहरूले अब उहाँले अब त्यहाँ खोज्ने अब तल त्यहाँबाट तल गए तल खोज्नेको काम हुन्थ्यो अब तल गएको छैन खोज्नु परेन यहाँसम्म आउनुभयो फोटो खिच्नु भयो जानुभयो खासै केही भन्नाले यहाँनिर चाहिँ उनको पाइला देखिएको हो मैले बिहानै भेटेको यो पाइला चाहिँ 5:30 बजेतिरै भेटेको हो हामी चाहिँ 2-3 जनै साथीहरू आएको हो त्यतिखेरै भेटेको यो पाइला पाइला भाइकै हो भन्ने कुरो तपाईँलाई मलाई थाहा छ पाइला किनकि चप्पल त्यतिखेरसम्म यहाँ कोही पनि आएको थिएन कि अब चप्पल त्यहाँ नखोल्या भए त मलाई थाहा हुन थियो ऊ खाली खुट्टा आ भन्ने किनकि चप्पल त्यहाँ खोलेको त्यहाँदेखि यहाँसम्म खाली खुट्टा ठाउँ ठाउँमा थियो कि डोक अनि यहाँनिरबाट उता गएपछि मैले पनि थाहा पाइनँ अब यता ढुङ्गातिर बालुवा थिएन त्यही भएर यहाँसम्म मैले भेटेको पाइला चप्पल उहीँ रहेछ कहाँ जानुभयो होला है खोइ अब यतै सेतीको तिर मासतिर गयो कि अब यो माथि जङ्गलमा छिर्यो कि जस्तो पनि लाउँछ किनकि अब उसले खोज्ने भनेको ओडाएर यस्तो जङ्गलै हो अब साधना गर्ने भएपछि यसो सहरतिर त गएको होइन पक्कै नै
अनि के भनेर पठाउनु भयो प्रहरीहरू आउनु भएको थियो उहाँहरूलाई तपाईँले के भन्नुभयो? त्यही त मेरो आफ्नो भाइ हो, अब यस्तै यस्तो यस्तैको कारणले हिँडेको हो भनेको, अब ठक्क तपाईँहरू आइपुग्नु भएपछि उहाँहरू हिँड्नु भयो कि फेरि तपाईँहरूलाई त्यहाँदेखि चाहिँ उनीहरू हिँडिहाल्नु भयो। अरू अन्य कुराहरू भएन उहाँहरूसित? अरू कुरो केही होइन, यताउता जाने अन्त जाने भन्ने कुरा भयो केही भएन। अब त्यहाँभित्र गा भए अब त्यहाँ छिर्नु पर्थ्यो, त्यता गइएन, गाह्रो हुन्छ। अब यतातिर अब कुनै कुरा केही भन्नुभएको थिएन भन्न त, तपाईँहरूलाई यहाँ आइपुगेपछि फोटो खिच्दै थिएँ, तपाईँले देख्नुहुन्छ गइहाल्नु भयो। के छ तपाईँको मागलाई खोज्दै हुन्छ? उहाँ मेरो अब आफ्नो भाइ खोज्न त परिहाल्यो होइन, आफ्नो भाइ माया हुन्छ। फर्केर आउनुहुन्छ कि? फर्केर भन्दा नि अब के गर्नुहुन्छ त्यो थाहा छैन, फर्केर आउने न अन्त ऊ आफ्नो ठाउँमा चाहिँ खोज्ने काम त गर्नु पऱ्यो। देख्ने आमा चाहिँ को हुनुहुन्छ अहिले? आमा गुरुको आमा हुनुहुन्छ, आश्रमै हुनुहुन्छ। आश्रमै हुनुहुन्छ है? ल कति भयो नि यहाँ पढ्नु बस्नु? म 5 वर्ष भयो भाइ। भाइ नि 5 वर्ष भएको, सँगै आएको, बिदा ऊ बिरामी भएर घर घर बस्यो लगभग 4-5 महिना, त्यही भएर 1 वर्ष लस भएको उसको पढाइ। ए घर चाहिँ कहाँ तपाईँ? मेरो यता नुवाकोट। नुवाकोट काठमाडौँ? कुन ठाउँ? नुवाकोट तारी गाउँपालिका वडा नम्बर 5 हो। यहीँ बसेर 5 वर्ष भइसक्यो, म नि यहाँ बसेर पढेको। भन्नु त कहाँ उभिनु भएको थियो? म यहीँ। ए हजुर, यहीँ उभिएको थिएँ बाबु सरकै यताबाट ओर्लेर, तब सेतो माथि पनि सेतो ओढेको छ, तल सेतो धोती लगाएको छ। र अनि अब ती काम परे बोलिन्न त बोलिन्न, म पनि तिनी पनि काम परे आमा भन्छ, मैले पनि बोलिनँ। कति उठे चाहन मन भन भन थाने तर कति यता भयो मन्दिरतिर सबै घुमेर म त गएँ। अब यहाँ त निक्लन्छ कि कक्षामा पढ्न जान्थ्यो कहिले काहीँ, आज त अति जहाँ सकिएको न कक्षाको जानु कोठा पनि गएन, कतातिर गएछ पानी खान उता पछाडि गएछ कि अब ठाने धारा छ त्यता नि भान्सातिर। अनि त्यहाँ यता आएन बाबु, म धेरै बेर पछि पानी फेरि बाल्टी ल्याउ त मन्दिरको ढोका अगाडि पखाल्छु भनेर पानी लिएर जाँदा पनि देखिनँ मैले। ए अनि म त अब यता कता कता मेरो काम धान्दा आतिर लगाएँ, अब आयो होला माथि गयो होला बस्यो होला भन्नु ठाने मैले। कस्तो रूपमा थियो हजुर त्यो बिहान देख्दाखेरि? मैले अनुहारमै ठ्याक्कै हेरिनँ, कपडा सपडा लाएर हिँडेछन्। अब कपडा माथि पछ्याउरा ओडेको छ सेतो, तल सेतै धोती, धोती पछाडि लाएर आश्रम बस्दा त्यही लाएर बस्दै के र बाहिर कतै जाँदा पो पहाँट लाएर जान्थेँ, केही घुम्न न अब केही कामले बजारतिर जानु पऱ्यो पहाँट सर्ट लाएर जान्थेँ, त्यही लाएर त्यसरी नै यहाँ घुमेको देख्नुभयो बिहानै? यसो त्यता गएको मात्रै देखेँ। ए अनि त्यहाँ कता लाग्यो भन्ने मैले आधार के कामले त्यता भन्छ, त्यसपछि फर्किएन त उनी यहाँबाट गएपछि होइन? अनि फेरि भित्र गएले बाथरुमतिर कता कता गएँ, भित्र भएँ, अब के धन्दा आएर त्यसरी हिँड्ला जाला भन्ने थाहा थिएन, भयो त हेर्दा त्यस्तो भयो। अहिले चाहिँ अब उनी कहाँ गयो भन्ने थाहा नै भएन है? भनेपछि एक बिहानै उनी यहाँबाट निस्किएर उनी सेतो माथि पछ्याएर ओढेर धोती लगाएर मात्रै, तल सेतै धोती छ माथि पछ्याएर सेतै ओढे, ए तोडेर हिँडे ओढेर अनि यता सक्कै यता भएको देखेँ मैले। कति बजीतिर होला आमा त्यो? मैले 4:30 बजे थियो होला, बिहानै 4:30 बजे बिहानै 4:30 बजे मैले 4 बजे नै उठेर त्यही माथि पछ्यामै गएर पढ्थ्यो त बाबुले। अहिले त अस्ति जहाँ सकिएको पढ्न त होइन होला, के कामले गयो यतातिर आउँछ भन्ने मैले त अरू त्यस्तो केही सोचिनँ, यस्तो थाहा नि थिएन। लास्टमा अहिले हरायो हजुर। अनि अब त्यो बिहान त सबै उठेछ, म त बाथरुमतिर पसेँ दाँत मान्ने नुहाउने, अब राते मेरो त्यो कति 6:30 7 म निक्लेँ बाहिर बाथरुम। कतिखेर थाहा पाउनुभयो त अनि उनी यहाँ रहन्छन् भन्ने? थाहा पाएँ यहाँ विद्यार्थीले कतिखेर थाहा पाएँ, उहाँलाई सोध्नुपर्छ, उहाँ गुरु विद्यार्थीहरू अरू विद्यार्थीले थाहा हुन्छ। त्यो एउटा विपिन भन्नेले त्यो चिठी फेला पारेछ हेरेछ, यहाँ गुरु हुनुहुन्छ, विद्यार्थी पढाउने गुरु हुनुहुन्छ आवासीय, यहाँ कोठा छ उहाँको, त्यो कोठा गुरु हुनुहुन्थ्यो, गुरु निक्लेर मन्दिरतिर जाने ध्यान जप ध्यान गर्ने उहाँको अब चलन, अनि ओर्लेर मन्दिरतिर जाँदा ढोकाको आँडा त्यो कागत त देख्नु पऱ्यो के कागत रहेछ, यिनीहरू राकेट उडाउने खेल्ने अरे भनेर खुट्टाले यता सार्नु भयो अरे यसरी, अनि त्यहाँ मन्दिर जानुभयो अरे। अनि अर्को एउटा विपिन अधिकारी विद्यार्थीले त्यो देखेछ र पढेछ, अनि गुरुलाई भनेछ त्यो कति बजी थाहा भयो, 5:30 बजे हो कि 6 बजे हो कि, उहाँ सोध्नुपर्छ कति बजी थाहा भयो बाबु यहाँ त्यो सागर रहन्छ भन्ने कुरो कति बजी? लगभग 5:15 थाहा भयो हामीले अनुमान गर्दा पनि। अब पहिला त्यो महापुरुषहरूको महात्माहरूको जीवनीहरू पढ्ने कतिपय सन्दर्भमा मैले पनि प्रेरणा होस् उनीहरूलाई विद्यार्थीहरूलाई भनेर त्यो भन्ने गरेको थिएँ, शङ्कराचार्यहरूको जीवनी। त्यति बेला ती शङ्कराचार्यहरू आफ्नो पहिलो पूर्व आश्रममा रहँदा, ब्रह्मचारी आश्रममा रहँदा अथवा घरमा रहँदाखेरि साधना गर्न
नदी को किनार किनार हिँडेर अनि घना जङ्गलमा पुगेका अनि गुफामा बसेर साधना गरेर सिद्धि प्राप्त गरेर महापुरुष बनेका भन्ने यस्तो कतिपय चाहिँ प्रेरणाका कथाहरू हामीले सुन्छौँ पढ्छौँ पनि तिनै कुराहरूबाट उसलाई केही न केही चाहिँ त्यस्तो प्रेरणा मिल्यो कि भन्ने लाग्छ। उनले लेखेको नोटमा के रहेछ? उसले लेखेको नोटमा चाहिँ यो संसार दुःखमय छ, जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः संसार सागर दुःखम तस्मा जाग्रत जाग्रत, यो चाहिँ हामीले जो आद्य गुरु शङ्कराचार्यले भन्नुभएको एउटा श्लोक हो। यो कुराहरू मैले कतिपय अवस्थामा प्रसङ्गवश यी कुराहरू भनेको पनि थिएँ पढाउँदाखेरि, त्यो कुराले उसलाई छोएको रहेछ, त्यसैलाई उसले हेडलाइन बनाएर त्यो राखेको छ। त्यसो हुनाले उसलाई अलिकति थोरै वैराग्य चाहिँ आएको संसार। त्यही त, 15 वर्षको बच्चा हजुर यति धेरै वैरागी हुनु पनि त त्यही त कुनै कारण हुनसक्छ। उसको घर आएपछि पृष्ठभूमिको बारेमा सबै डिटेलमा मलाई थाहा छैन। यो तपाईँहरूको विद्यालयमा होस्टेल पनि छ नि होइन? हजुर। उनी होस्टेल बसेका विद्यार्थी हुन्? हजुर। संस्कृत विद्याश्रम? संस्कृत वेद विद्याश्रम। संस्कृत वेद विद्या पास पास भएपछि यहाँ चाहिँ पढ्नको निम्ति संस्कृत पढ्ने अभिरुचिका साथीहरू। तपाईँहरूको होस्टेलमा बसेको विद्यार्थी यसरी हराउनुको पछाडिको कारण तपाईँहरूको विद्यालयको व्यवस्थापनको त्रुटि होइन र? त्रुटि त भयो सामान्य रूपमा हेर्दाखेरि, तर यो विशेष चाहिँ भावनामा भगिएर अथवा चाहिँ त्यो वैराग्यको बेगले हुन्छ कि त्यो हिसाबले चाहिँ अब गएको हो कि भन्ने लाग्छ।